चाहिँ हाम्रो बाढीमा परेकोहरूलाई चाहिँ उद्धार गर्ने कार्य भइरहेछ अहिले। हेलिकप्टरद्वारा चाहिँ बाढीमा पसेका एकजनालाई उद्धार गर्ने कार्य भइरहेको छ। यहाँ सिन्धुपाल्चोकको एउटा मेलम्चीमा चाहिँ मेलम्चीले चाहिँ हिजोदेखि अविरल वर्षाको कारण चाहिँ एकदम क्षतिग्रस्त भएकोले अहिले यहाँ लास्टै मान्छेहरू पारी अलिकति हिजोदेखिको अविरल वर्षाले बाढीले गरेर सब मेलम्ची बजार तस नस भएको छ र यहाँनिर हेलिकप्टरले 2 जना मान्छेको उद्धार गर्ने कार्य भइरहेछ। हिजोदेखि पानी लगातार पानी कारणले यहाँ 2 जना मान्छे चाहिँ यहाँ घरभित्र फसेकोले यहाँ आर्मीद्वारा उद्धार भइरहेको छ अहिले। एकजनालाई उद्धार गरेको छ। यो चाहिँ मेलम्ची बजारको पुरानो बजारको खै त कान्छ अलिकति एउटा खै छोड्दा कान्छ अलिकति छोड्दा। यो चाहिँ मेलम्ची बजारको पुरानो बजार हो। यो चाहिँ अहिले चाहिँ पुरै बाढीले तस नस बनाएको अवस्था छ र यहाँनिर 2 जना फसेकोलाई चाहिँ हेलिकप्टरद्वारा उद्धार गरिएको छ। अहिलेसम्म पनि खोलाले आफ्नो गति लिइरहेको छ। यो चाहिँ पुरानो बजार।
सन्चै के छ मान्छेको भिड लागेको अवस्था छ यहाँ चाहिँ मेलम्चीको हालको ताजा अवस्था यस्तो छ। अझै पनि बाढीले यता पुरानो बजार क्षतिग्रस्त भएको छ र यहाँ आर्मीले उद्धार गर्ने क्रम जारी नै छ। बाढीले हिजोदेखिको बाढीले यहाँ मेलम्चीको यता बजारबाट शिखरपुर यता टिपेनी जाने पुल पक्की पुल पनि लगेको छ र झोलुङ्गी पुल पनि लगेको छ भने यता माथिको फट्टेको पुल पनि लगेको छ। 3टा पुल र एउटा नयाँ पुल मात्र बाँकी बसेको अवस्था छ। अहिले खोला उतातिर छ बजारको यो चाहिँ पुरानो बजार। यो चाहिँ पुरानो बजार हाम्रो तलको पुरानो बजार पुरै क्षतिग्रस्त छ। घरहरू पुरेर अवस्था यो जुरे पहिरो भन्दा पनि डेन्जर लाग्यो मलाई चाहिँ। अनि बाढी पनि त्यो अनुसारको यो बाढी पनि धमिलो भन्दा पनि तपाईँको लेदो पुरै माटो मिसेर लेदो पानी नै नदेखिन तालले आइरहेछ। अहिले पनि यहाँ मान्छेहरूको पनि धेरै भिड लागेको छ। फेरि आएको सब बजारको मान्छेहरू तारमा उक्लिएको छ सेफ ठाउँमा। यो बाढी पहिरोले मेलम्ची बजार सिन्धुपाल्चोकको मेलम्ची बजार अति नै क्षतिग्रस्त बनाएको छ। पारिपट्टि सबै खोला यो कहिले पनि नसोचे खोला आएको छ। यो कल्पनै नगरेको खोला। त्यो आउँछ आउँदैन हेलिकप्टर फेरि 2 जना लग हो र यो उतापट्टि मेलम्ची खोला भन्नुहुन्छ भने पुरै लेदो आएर अहिलेसम्म लेदो आएको छ। र यहाँ पारी पनि यहाँ हामीले धेरै यता मेलम्ची आउने मान्छेहरू देख्न सक्छौँ जहाँ चाहिँ पुलै छैन, पुलै बगाएको छ। उता यता माथि नलपुर यता टिपेनी जाने पुलै यता सबै बगाएको छ यताबाट यो चोकबाट। त्यसैले यता मान्छेहरूको भिड ज्यादा देख्न सकिन्छ। पारी यता बजार आउने र यतातिर मान्छेहरू किनारमा धेरै देख्न सक्छौँ सब। अनि यता माथिको पुल पनि झोलुङ्गे पुल पनि बगाएको अवस्था छ। 3वटा पुल मेलम्चीको 3वटा पुल बगाएको अवस्था छ। के भएको हो यो भयावह स्थिति छ मेलम्चीको तनावग्रस्त। यो त कहिले पनि नदेखिएको भएको छ।
बनाइरा के यो आफै खोला ल असल यतापट्टि फन पार्क छैन, यता पुल छैन, यता नि पुल छैन, यता प्लटिङको बस पार्कहरू सब बगाएको छ। यता बस पार्क थियो एउटा आमाहरूको बस पार्क, त्यो पनि छैन। तरै मेलम्ची बजार सानो रहेछ के सबै बजारभरि हिलो छिरा छ। बढी छ नि अझ भयावह स्थिति छ मेलम्ची सिन्धुपाल्चोकको मेलम्ची बजार। बाढी पसेर पुरै घरहरू छेदविच्छेद बनाएको अवस्था छ। पुरेर यो चुरे पहिरोभन्दा पनि ठुलो लाग्यो मलाई चाहिँ। मान्छेहरू पनि काफी ज्यादा मात्रामा रहेको छ। अर्को आयो, अर्को हेलिकप्टर आयो फेरि। नेताहरू आउँछ नि त अब त। अब अर्को हेलिकप्टर पनि आएको छ यहाँनिर। अब यहाँनिर बाढी पहिरो हेर्न लाग्यो होला। अर्को हेलिकप्टर पनि आएको छ। खोइ फेरि बाढी पहिरो यतापट्टि बाढी छिरेको छ। मेलम्ची सिन्धुपाल्चोकको मेलम्ची चाहिँ तस नसै बनाएको अवस्था। ए हेलिकप्टर आएर नि गएको अवस्था छ। अहिलेको ताजा अवस्था मेलम्ची सिन्धुपाल्चोकको मेलम्ची, जहाँ चाहिँ हिजोदेखि अविरल वर्षाका कारण र माथि पहिरो बाढीको कारण चाहिँ मेलम्ची बजार सबै लगभग आधी मेलम्ची बजार पुगेको अवस्था छ। यहाँनिर हेलिकप्टरहरू पनि आउने जाने क्रम छ। यहाँ दुईजना मान्छे चाहिँ उसमा थियो, त्यो घरबाट निकाले हेलिकप्टर तल्लो पुल्ने थियो कि त्यहाँनिर अहिले भर्खर निकाले आएर हेलिकप्टर छैन, मऱ्यो होइन, माथि छतमा थियो, जिन्दै थियो। मान्छेहरू पनि धेरै मात्रामा छ। पानीको सतह अहिले घट्न त घट्यो, लेदो आइरहेको छ, लेदो त आइरहेको छ। आराम बचिया छ, अन्त सबै भइसक्यो। आराम जे सत्य मलाई सानावटे गर्न खाम्रो घरहरू सब चाहिँ डुबानमा परेको छ। सबै यहाँ रोड तल पुरानो बजार हो। यता पारीको पुल पनि छैन, बगाएको छ। र यतापट्टि शिखरपुर नवलपुर जाने र यता तिपिन जाने पुल पनि बगाएको छ यहाँबाट। कुन घर एकै तल भन्ने पनि मलाई जान नि बस मेरो जिल्ला ए अहिलेलाई यति नै लाइभ चाहिँ है।